ल अब हामी आज पढ्छौँ वर्क पावर, वर्क एनर्जी एन्ड पावर भन्नु, वर्क एनर्जी एन्ड पावर है। यो त बेसिक छ, यो फ्रिक्सनमा कोही अगाडि पछाडि भयो, यो चाहिँ मैले सुरुदेखि पढाइरहेको छु। सो के हो ल, अब हामीले यहाँनिर पहिला बुझ्नु पऱ्यो वाट इज वर्क भनेर बुझ्नु पऱ्यो यो त। सो तिमीले के बुझेको छौ वर्क भने के हो भन त, अलिअलि वर्क भने के हो भन, अनि त्यसलाई म क्लियर गर्दै जान्छु, अनि त्यस पछाडि मलाई मिल्छ। के अरे के भन्यो, प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट। प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट, सुन, त्यसलाई हामी चाहिँ म्याथमेटिकल डेफिनेसन भन्छौँ। म्याथमेटिकल्ली त हो, तिमीले भनेको प्रोडक्ट अफ त भयो कि, तर होइन मैले के सोधेको भन्दाखेरि कसैले आएर ल नानी यो वर्क भनेको के हो भनेर भन्यो भने तिमी के भन्छौ भन्ने कुरा कि। कुनै काम गर्दा फोर्स लागिरहेको छ भने त्यसलाई वर्क भन्ने, ओके, एउटा डेफिनेसन त भयो। अर्को कुनै बडी चाहिँ एउटा फिक्स डिस्टेन्स चाहिँ फोर्स लगाएर गर्न पर्यो। तिमीले भनेको कुराहरू के बुझेँ मैले भन्दाखेरि, जस्तै कुनै छ एउटा बडी छ, त्यो बडीलाई चाहिँ मैले फोर्स लगाएँ, त्यसले के डिस्प्लेसमेन्ट गर्यो भने त्यसलाई चाहिँ वर्क भन्ने भन्ने कुरा भएन तिमीले। इनर्जी स्टोर्ड इन द बडी, इनर्जी स्टोर इन द बडी, हो, गुड, बिग्रियो है। अरू अब तिमीहरूलाई मलाई सोध्छु एउटा सानो कुरा, तिमीहरू बिहान उठ्छौ बेडबाट होइन, त्यस पछाडि गएर अनि यता डुल्छौ, अनि अहिले त के छ र बिहान उठ्ने, खाना साना खाने, मोबाइल चलाउने मोबाइल चलाउने मोबाइल चलाउने, बिचबिचमा यसो टोइलेट जाने, त्यस पछाडि गएर फेरि आएर क्लासमा अनलाइन क्लासमा यसो बुझे जस्तो एक्टिङ गर्ने, अनि फेरि गएर अनि सुत्छौ नि त। सो त्यसमा वर्कडाउन कति हुन्छ होइन त, होइन कति वर्कडाउन हुन्छ, पोजिटिभ कि नेगेटिभ कि जेरो के होला, जेरो हुन्छ है। किन भन्दाखेरि यो भनेको चाहिँ हामीले वर्कलाई हामीले चाहिँ तिमीले भन्यो नि के अरे एउटा बडीले सर्टेन डिस्टेन्स ट्राभल गर्नु पर्यो, त्यो फोर्स अफ एक्सनको कारणले गर्दा, एक्सन अफ फोर्सको कारणले गर्दाखेरि ठिक छ, तर तिम्रो डिस्प्लेसमेन्ट जेरो छ। किन भन्दाखेरि तिमी मानव यहाँ थियो, यो बेड भयो, तिमी काम गरेर फेरि फर्केर बेडमा आयो नि त, तिम्रो डिस्प्लेसमेन्ट कति भयो, जेरो। किन डिस्प्लेसमेन्ट जेरो भयो, बिकज डिस्प्लेसमेन्ट इज के क्वान्टिटी, इट्स अ भेक्टर क्वान्टिटी, ठिक छ। सो भेक्टर क्वान्टिटी छ भने यहाँ पोजिटिभ भयो अनि नेगेटिभ भयो, सो इट क्यान्सल आउट। सो त्यो टाइममा चाहिँ तिम्रो वर्कडाउन जेरो भयो। अब हाम्रो के कन्सेप्ट छ भन्दाखेरि, वर्कडाउन हुने बित्तिकै त्यहाँनिर चाहिँ इनर्जी चाहिँ खर्च भएको छ भने त्यहाँ वर्कडाउन भइहाल्छ भन्ने लाग्छ कि, तर हुँदैन जस्तो है। इनर्जी खर्च भए पनि वर्कडाउन जेरो हुनसक्छ। तिमी कति इनर्जी खर्च गरेर छैन, उठ्नु पर्यो, आँखा खोल्नु पर्यो, होइन त्यहाँबाट खाइदिनु पर्यो, लाइक धेरै काम छ नि त्यसमा। अनि त्यस कारणले गर्दा के भइरहेछ त, त्यही कारणले गर्दा के बुझ्यो हामीले, सो त्यहाँनिर काम भए जस्तो लाग्छ, तर लास्टमा के हुन्छ त, फोर्स त लगायौँ तर डिस्प्लेसमेन्ट जेरो भएको कारणले गर्दा वर्कडाउन चाहिँ जेरो भयो। कुरा बुझ्यो बुझेन। सो वर्कलाई हामीले सिम्पल भाषामा डिफाइन गर्दा के हो भन्दाखेरि, इट इज के द, इट क्यान बी डिफाइन एज के द, विथ द बडी traverses or the travels certain distance under the actions, under the action of force that is going to get the work done, theek cha. So simple bhasha ma bhandari work done bhaneko ke ho ta, it is the jab kunai pani body le haina body traverses a certain distance under the action of force, under the action of force, so that is called give the work done, that is called work, basic kura. Aba timile mathematically bhanna ta work ko formula ke ho, sir, energy stored in the body kasari bigre sir, la bhanna timi kasari ho, to timile bhaneko chha work engine theorem ho ke, kura bujhyau ni, jastai हामीलाई वर्क डन वर्क भनेको कसैले के सोधिहाल्यो भने, वर्क डन के हो भन्दाखेरि कुनै एउटा बडीले चाहिँ सर्टन डिस्टेन्स ट्राभल गर्नु पऱ्यो एक्सन अफ द फोर्स, ठिक छ। अब त्यो क्रममा चाहिँ वर्क डन चाहिँ इनर्जी स्टोर हो भन्ने कुरा चाहिँ वर्क एनर्जी थ्योरम हो कि, मेरो कुरा बुझिरहेको नि, मैले के सोधिरहेको छु वर्क डन के हो भनेर सोधिरहेको छु कि,
क्लियर ल अब यसमा यसको वर्क डन निकाल्ने फर्मुला के हो रे तिमीले भन्न त f into गुड f वेक्टर डट s वेक्टर हुन्छ है यसमा यसमा के हो f भनेको चाहिँ f इज द फोर्स फोर्स यो भनेको displacement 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 र डिस्टेंस को फरक थाहा छ नि यस सर displacement वेक्टर हो डिस्टेंस के हो स्केलर अनि डिस्प्लेसमेन्ट मोस्टली चाहिँ हामीले स्ट्रेट लाइनहरूमा मान्छौँ डिस्टेन्स चाहिँ त्यस्तो मानिँदैन है अनि अर्को भाषामा हामीले के भन्न सक्छौँ भन्दाखेरि डिस्प्लेसमेन्ट विदाउट डाइरेक्सन अथवा डिरेक्सन तिमीले के भन्छौ इज अल्सो डिस्टेन्स के कुरा बुझ्यौ नि अब यसलाई खोल्यो भने यो डट प्रडक्ट हो क्रस प्रडक्ट हो डट भइसक्यो जा यसमा के आउने भयो एफएस ठिक छ अब तिमीले सोच्ला त्यसो भए अनि त्यसो भए कसरी हामीले पढेको त एफ इन्टु एस पढेको थियौँ अथवा फोर्स इन्टु डिस्प्लेसमेन्ट पढेको थियौँ तर यहाँ तपाईँले चाहिँ फेरि फोर्स इन्टु डिस्टेन्स डिस्प्लेसमेन्ट इन्टु कस थिटा आएको छ यो कसरी आयो त भन्दाखेरि कस थिटाको भ्यालु वान कति बेला हुन्छ थिटा कति हुँदा जेरो हुँदा हो कि नै भनेको यदि हामीले कुनै पनि बडीलाई चाहिँ त्यसमा फोर्स चाहिँ प्यारलली लगाएको छौँ भने प्यारलली ठिक छ प्यारलली लगाउँछौँ भने त्यो केसमा के हुन्छ त वर्कडन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ कुरा बुझ्यो बुझेनौ कुरा बुझ्यो बुझेनौ तर यसमा सडन एङ्गल्सहरू आयो भने अब के बुझ्नु पऱ्यो हामीले त्यति बेला के हुन्छ एफएस कस थिटा हुन्छ क्लियर बुझिरह नि हजुर फेरि भन्छु के अरे नर्म के अरे वर्क डन निकाल्ने फर्मुला के हो एफएस कस थिटा हो क्लियर यहाँसम्म बुझ्यो यति अब अब यता है तिमीहरूले फेरि कतै प्लस टूतिर पढायो होला वर्क डन भनेको त फेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट पढायो हो नि त तर यसमा किन कस थिटा आयो भन्दाखेरि मेजर फर्मुला चाहिँ एफएस कस थिटा त्यसको एउटा केस चाहिँ एफएस हो कि जब हामीले फोर्स चाहिँ प्यारल टु द ग्राउन्ड लगाउँछौँ ठिक छ त्यो केसमा कति भयो प्यारल प्यारलमा थिटा कति हुन्छ जेरो कस जेरो भनेको कति हो वान सो यहाँनिर मैले यहाँनिर कस जेरो डिस्प्लेस गरेँ भने वर्कडन भने कति आयो कस जेरो भने कति आयो कति एफएस आएन हो त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई के भनेको हो त यसमा चाहिँ एफ इन्टु एस हुन्छ तर त्यो चाहिँ के हो त त्यो बडीसँग ग्राउन्ड त्यो बडीमा लगाएको फोर्स चाहिँ ग्राउन्डसँग प्यारल भएको केस हो नर्मली हामीले यसरी लगाउँछौँ ठिक छ अब हामीले एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो जुन मैले एफएस कसरी लेखेँ यसमा एफ के हुन्छ कन्स्ट्यान्ट हुन्छ कि भेरिएबल होला यो फर्मुलाको लागि कन्स्ट्यान्ट हुनुपर्छ फोर्स कन्स्ट्यान्ट भनेको तिमी यहाँदेखि यहाँसम्म लगातार एउटै तरिकाले तानिरहनु पर्यो कि बुझ्यौ नि सो बल्ल एउटै फोर्समा तिमी तानिरहेको छौ भने बल्ल हामीलाई के भन्छौँ त ए यसमा चाहिँ यो फर्मुला लगाउनुपर्छ भन्ने कुरा भयो तर यदि फोर्स कन्स्ट्यान्ट भएन भने चाहिँ के फर्मुला लगाउने भन्ने हाम्रो दिमागमा क्वेसन हुनसक्छ क्लियर यहाँसम्म बुझिरह मैले धेरै कुरा के भनेको छैन वर्कडन भनेको के हो जब कुनै पनि बडीले सडन डिस्टेन्स ट्राभल गर्छ अथवा डिस्प्लेसमेन्ट ट्राभल गर्छ अन्डर द एक्सन अफ फोर्स द्याट इज कल वर्कडन वर्कडनको फर्मुला के हो त एफ भेक्टर डट एस भेक्टर हो जसमा एफ भनेको फोर्स हो र एस भनेको डिस्प्लेसमेन्ट हो र त्यसलाई हामीले इन टर्म्स अफ थिटामा खोल्ने भने एफएस कस थिटा आउँछ त्यसको लागि फोर्स मस्ट बी कन्स्ट्यान्ट हो र कति बेला चाहिँ वर्कडन चाहिँ एफएस हुन्छ त जब त्यसमा चाहिँ फोर्स चाहिँ के हुन्छ त ग्राउन्डसँग प्यारल हुन्छ त्यो केसमा के हुन्छ त वर्कडन भनेको एफएस हुन्छ यहाँसम्म बुझिरह क्लियर अब के यदि वर्कडन चाहिँ इफ फोर्स भेरिएबल भयो भने के होला भेरिएबल भनेको कस्तो फोर्स भेरिएबल कस्तो एउटा ब्लक तिमीले तान्नु परेको छ ध्यानलाई सुन है सुरुमा तिमीले
यहाँ देखि यहाँसम्म एयरजेट कतिमा तान्यो भन्दाखेरि 2 न्यूटनले तान्यो फेरि यहाँ देखि यहाँसम्म तिमीले यसलाई 4 न्यूटनमा तान्यो ठिक छ फेरि यहाँ देखि यहाँसम्म तिमीले यसलाई 1 न्यूटनमा तान्यो भनेको त्यो पनि फोर्स के कन्स्टन्ट छ त छैन नि छैन यसलाई भन्छ हामीले भेरिएबल फोर्स यो भेरिएबल फोर्स निकाल्नको लागि चाहिँ भेरिएबल फोर्स लगाएको छ त्यसमा उक्टन निकाल्नु पर्ने चाहिँ तिमीले क्लास 11 डेरिभेसन पनि गर्यो होला उक्टन बाई भेरिएबल फोर्स भनेर यस्तो यस्तो बनाएर यस्तो बनाएर यसमा चाहिँ यस्तो यसरी यसरी गरेर अनि यहाँबाट निकाल्नु पर्ने हुन्थ्यो क्या डेरिभेसन ठिक छ सो हामी चाहिँ अब यहाँ डाइरेक्टली गर्छौँ यसमा हामी के गर्छौँ त यसको इन्टिग्रेसन लिन्छौँ एउटा पोइन्ट हुन्छ एक्स वानदेखि एक्स टूमा लानु पर्यो हामीले र यसमा हामीले लगाएको फोर्स कति छ र त्यसलाई हामीले डिएससँग के गर्छौँ त इन्टिग्रेट गर्छौँ भने हामीले के पाउँछौँ त ओगडन पाउँछौँ सो यसमा चाहिँ ओगडन बाई भेरिएबल फोर्सको निकाल्ने फर्मुला के हुन्छ त डब्लु बराबर इन्टिग्रेसन फ्रम एक्स वान टु एक्स टू एफ भेक्टर डट डिएस हुन्छ बुझिरह यसलाई यो एक्सलाई एस वान र एस टू लेखौँ न सजिलो हुन्छ किनभने यहाँनिर हामीले एस लेखेका छौँ एस वान र एस टू लेखौँ है यो सिम्बल मात्रै हो एस वान भनेको चाहिँ इनिसियल पोजिसन मानव यहाँ थियो सुरुमा पछि यहाँ आइपुग्यो सो यो एस वानदेखि एस टूसम्मको हामीले इन्टिग्रेसन गर्ने हो भने त्यो फोर्सलाई इट विल गेट द गेट द इट विल गिभ द गेट द वर्क डन के बुझिरहेको छौ यहाँसम्म कम्प्लेक्स केही छ यसमा अलि तिमीलाई फेरि यो इन्टिग्रेसन देख्ने बित्तिकै एकदम डर लाग्ने हुन्छ कोही कोहीलाई के प्रब्लम छ यसमा हजुर भन बुझ्यो नि यहाँसम्म ओके अब म यसलाई फेरि रिभाइज गर्छु है ध्यान राख्छु है त वर्कडन भनेको के भन त वाट इज वर्कडन के गर्नु पर्यो त्यसले ओडन भनेको के भन्छ त ओडन भनेको कुनै पनि एउटा बडीले के गर्नु पर्यो त डिस्प्लेस गर्नु पर्यो फोर्सको लगाएको बेलामा अनि म्याथमेटिकली एफ फ्याक्टर डट के हो त एस हो यसलाई बोल्यो भने एफएस कस थिटा आउँछ होइन तर कति बेला त एफएस हुन्छ त जब थिटा जेरो हुँदा थिटा जेरो भनेको के हो त फोर्स चाहिँ प्यारलल हुनु पर्यो ग्राउन्डसँग हो कि होइन तर यो फर्मुला कति बेलामा काम लाग्छ जब फोर्स के हुन्छ कन्स्ट्यान्ट हुन्छ तर फोर्स कन्स्ट्यान्ट भन्ने के लाग्यो भने हामीले इन्टिग्रेसन गर्नु पर्यो एस वानदेखि एस टूसम्म अनि एफ फ्याक्टर र डिएस गर्नु पर्यो क्लियर बुझिरहेको छ यहाँसम्म अब तिमीले मलाई यसो ऊ भन्नु पऱ्यो है मेरो नेट डिस्टर्ब आयो कि के भयो ल त्यस्तै भइरहेको वर्कडाउन के हो ओडन भेक्टर हो कि स्क्यालर हो आयनले भेक्टर स्केलर क्वान्टिटी स्केलर क्वान्टिटी स्केलर है त यो स्केलर क्वान्टिटी है भेक्टर के अरे ओकडन इज अ स्केलर क्वान्टिटी है स्केलर हुन्छ यो तर स्केलर भए तापनि यो के हुन्छ यसको यसको पोजिटिभ नेगेटिभ र के हुन्छ त जेरो हुने पोसिबिलिटिजहरू हुन्छ है बुझिरह नि अब कति बेला यो वर्कडन पोजिटिभ होला र कति बेला वर्कडन नेगेटिभ होला र कति बेला वर्कडन जेरो होला यसो सोचौँ त अब है जुन चाहिँ मैले यो ब्लक छ नि यो ब्लकलाई चाहिँ मैले अब यसो ब्लकमा लगाएको फोर्स चाहिँ यो थिटा मानौँ न हामीले थिटा चाहिँ लेस देन 90 भयो भने के होला ओकडन हाम्रो फर्मुला के हो एफएस कस थिटा होइन अब कस जेरो भनेको कति हो वान कस 90 भनेको के हो कस जेरो भनेको वान हो भने कस 90 भनेको जेरो हो ठिक छ सो यसमा पर्ने भ्यालु के हुन्छ जेरोदेखि वानको बिचमा पर्छ
त्यस कारणले एन्सर के आउँछ पोजिटिभमा आउँछ कि तर यदि थिटाको भ्यालु ठ्याक्कै 90 भयो भने के होला लकडाउन जिरो जिरो हुन्छ भनेपछि हेर लकडाउन पोजिटिभ नै हुँदैछ लकडाउन जिरो पनि हुँदैछ अनि यदि थिटा चाहिँ 90 भन्दा धेरै र 180 भन्दा थोरै भयो भने त्यो केसमा लकडाउन के होला नेगेटिभ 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 ठिक छ सो यो हुन त के हो स्केलर हो तर यसको के छ हेर त भ्यालु पोजिटिभ पनि छ नेगेटिभ पनि छ अनि के छ जेरो पनि छ यो बुझ्नु पऱ्यो हामीलाई एक्जाम्पल सोध्छ लकडाउन क्यान बी पोजिटिभ नेगेटिभ जेरो नन के लगाउने पोजिटिभ ल ओके पोजिटिभ नेगेटिभ जेरो अल के लगाउने अल अल लगाउनु पऱ्यो कुरा बुझ्यो नि यो सारो यदि मैले सारो त तिमीलाई सजिलो छ सारो नि पर्ने स्क्रिनसट लिनुहुन्छ अहिलेको त एकदम के छ यो तिमीहरूको टेक्नोलोजीले गर्दा सजिलो भएको छ ल अब यदि ओ इज डन बाई अ बडी भने र अर्को चाहिँ वर्क इज डन अन अ बडी दुइटा कुरा चाहिँ हेर बाई अ बडी अन अ बडी भयो भने यसमा वर्कडन जहिले पनि पोजिटिभ हुन्छ यसमा वर्कडन के हुन्छ नेगेटिभ हुन्छ किन किन यसको इनर्जी के हुन्छ घट्छ यसको है ठ्याक्कै उल्टो हुन्छ फेरि यसको इनर्जी बढ्छ अब यता हेर है यो चाहिँ एउटा कन्सेप्ट जस्तो जब कुनै पनि बडीले काम गर्छ नि सुन अब तिमीले मलाई भन है तिमीले काम गर्यो भने तिमीलाई के हुन्छ थके लाग्छ नि सुन हो पानी परेर होला के भयो फ्लक्चुएट भइरहेको है अब जस्तै तिमीले काम गर्छौ काम गरे पछाडि के हुन्छ त तिम्रो इनर्जी लस गर्छौ कि लुज गर्छौ भने त लुज गरिसके पछि तिम्रो इनर्जी लुज भयो तर तिमीले के गर्यो त एउटा काम त गर्यो नि सो के भयो पोजिटिभ भयो ठिक छ यो चाहिँ खास गरी थर्मोडाइनामिक्सलाई डिफाइन गर्नलाई आएको कुरा हो अनि वर्क इज डन अन द बडी अब बडीमा गऱ्यो भने चाहिँ के भयो त तिमीले इनर्जी के पायो नि बाहिरबाट आयो नि त इनर्जी तिमीलाई आयो कि आएन त तिम्रो रिलेटिभमा के हो त लकडाउन चाहिँ तिमीबाट भएको हो नि तिमीमाथि गरिएको हो नि सो लकडाउन के भयो यसमा नेगेटिभ भयो कि बुझिरह भनिदिनु एकचोटि सुन ल्याएर पहिला सुरुमा बडीले काम गर्छ भने बडीले इनर्जी लुज गर्छ गेन गर्छ तिमी यति भन बडीले काम गर्छ भने के भयो इनर्जी लुज गर्यो बडीमा काम गर्छ भने बडी इनर्जी गेन गर्यो ठिक छ अनि यदि इनर्जी डिक्रिज भइरहेछ भने यसमा वर्कडन के छ पोजिटिभ हुन्छ क्या त्यो हुनपर्छ नि त्यो कुरा र यदि बडीमा इनर्जी बढिरहेको छ भने त्यसको वर्कडन के हो त नेगेटिभ हो किन त्यसले काम गरेको छैन कि त्यसमा वर्कडन गरिएको छ कि बुझिरह यस सर अब वर्कडन बाई फ्रिक्सन के हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो नेगेटिभ हुन्छ किन त अपोजिङ फोर्स हो ठिक छ अपोजिङ फोर्स हो जस कारणले गर्दाखेरि यसमा हुने किन भन्दा बडीमा काम भइरहेको क्या अहिले बडीले काम गरिरहेको छैन बडीमा काम भइरहेको जस्तै एउटा सर्फेस र अर्को सर्फेसमा के भइरहेको छ इन्टरलकिङहरू के भइरहेको छ त त्यो ब्रेक भइरहेको छ सो बडीमा काम भयो नेगेटिभ भयो के कुरा बुझ्यो बुझिनु अब लकडाउन बाई ग्राभिटेसनल पुल भनेको कुनै बडी माथि फाल्यो त्यसलाई तानिरहेको छ त्यो वर्कडन पोजिटिभ कि नेगेटिभ वेन थ्रो नपर है वेन थ्रो नपर त्यो नै नेगेटिभ किन बडीमा वर्कडन भयो कि जस्तै हामीले बडी माथि फाल्यौँ त्यसलाई कसले तानिरह ग्राभिटी तानिरहेको छ नि सो ग्राभिटीले त्यसमा काम गरिरहेछ बडीले काम गरिरहेछ नि त्यसमा बडीमा काम भइरहेछ नि सो के भयो भने
नेगेटिव बम कुरा बुझिरहौ अब अर्को चाहिँ यो एग्जाम एकदम धेरै सोच्छ है ध्यान सुन है फिट डाउनवर्ड मा पनि के हुन्छ त्यही हो है सो वर्क डन बाय सेन्ट्रिपिटल फोर्स इन डिस्प्लेसिङ एकदम इम्पोर्टेन्ट यो इन डिस्प्लेसिङ अ पार्टिकल अलोङ अ सर्कुलर पाथ अलोङ अ सर्कुलर पाथ यो उडन के हुन्छ ल पोजिटिभ कि नेगेटिभ कि जेरो के हुन्छ जेरो हुन्छ सर किन पेन्डिकुलर हुन्छ नि त जुन सर्कलको सर्फेसबाट त्यो भेलोसिटी हो हेर है यहाँनिर जस्तै एउटा घुमिरहेछ भने घुमिरहेछ नि यो पार्टिकललाई हेर है ठिक छ यो यो के हुन्छ जहिले पनि सेन्टरतिर आउन खोजिरहेको हुन्छ ठिक छ किन सेन्ट्रिपिटल फोर्स हुन्छ यसमा यसको फोर्सको रिएक्सन कता भयो यता भयो अनि यसमा जुन चाहिँ यसको डिरेक्सन हुन्छ यो डिरेक्सन उसले कसले यसको टेन्जेन्टले दिन्छ कि सर्कुलर मोसनमा है यसको टेन्जेन्टले के दिन्छ यसमा यसको डाइरेक्सन दिन्छ यो कुरा पछि हामी सर्कुलर मोसन पनि पढ्छौँ एउटा पार्टिकल घुमिरहेको छ त्यो पार्टिकलमा घुमिरहँदाखेरि त्यसको चाहिँ फोर्स कतातिर लगाइरह हुन्छ सेन्टरतिर लगाइरह हुन्छ र यसको टेन्जेन्टले के दिन्छ यसलाई त्यसको डिरेक्सन दिइरह हुन्छ सो यसको हेरेर त यसको डिस्प्लेसमेन्ट र फोर्सको फोर्सको हेरेर त के छ एङ्गल कति छ 90 र वक्र निकाल्ने फर्ममा के थियो हाम्रो है एफएस कस थीटा अब कस 90 भने कति हुन्छ भन त जेरो सो इट विल बी जेरो है यो नबिर्स नि भेरी भेरी इम्पोर्टेन्ट है आउँछ एक्जाममा बुझिरहेको छु अब सिमिलरली त्यो सेटेलाइट घुम्छ नि वर्कडन सेटेलाइट रिभल्भिङ रिभल्भिङ अराउन्ड द अर्थ अराउन्ड द अर्थ यसमा के होला त्यो पनि जेरो हुन्छ किन होला त्यो पनि घुमिरहेको नि सर्कुलर मोसनमा त्यही कारणले गर्दा याद गर है यो कुरा जति बेला सेन्ट्रिपिटल फोर्सले गर्दा काम गरिरहेको हुन्छ त्यो बेलामा त्यति बेलामा वर्कडन जहिले पनि जिरो हुन्छ क्लियर अनि त्यस पछाडि गएर एउटा यो सारा दिदी अनि म फेरि अर्को एउटा तिमीलाई सानो कन्सेप्ट भन्छु नि त्यसपछि म निम्रिक गराउँछु अब एउटा जब गाडी छ यहाँनिर होइन कार मुभ्स ओभर अ ओभर विथ अ युनिफर्म स्पिड ओभर अ फ्रिक्सनलेस फ्रिक्सनलेस भनेको फ्रिक्सन छैन त्यहाँनिर फ्रिक्सनलेस रोड त्यति बेला वर्कडन के हुन्छ एउटा कार घुमिरहेको छ घुमिरहेको चलिरहेको छ भनौँ न युनिफर्म स्पिडमा युनिफर्म स्पिड भनेको त्यसको स्पिड घटेको पनि छैन बढेको पनि छैन ठिक छ अनि फ्रिक्सन रेड लेस रोड छ फ्रिक्सनलेस रोड भनेको त्यसमा कुनै पनि त्यस्तो स्मुथ सबै स्मुथ छ कुनै रफ रफनेस छैन भनेको छ त्यो केसमा उड्नु कति हुन्छ जेरो किन सर एक्सेलरेसन 0.01 ओके अब यता है नर्मली के हुन्थ्यो भन्दाखेरि यता है जस्तै गाडी मुभ हुँदा मुभ हुँदाखेरि मुभ हुनु कारण के हो त भन्दा यसको टायर र पछाडिपट्टिको जुन चाहिँ रोड छ रोडको बिचमा यसले के गर्छ यसको के गर्छ यतापट्टिको टायर र यसको बिचको फ्रिक्सनल फोर्सलाई यसले एउटा एउटा फोर्स एउटा छुट्टै फोर्स लाग्छ ठिक छ एउटा फोर्स लाग्छ त्यसबाट फ्रिक्सनल फोर्स घटेपछि के दिने त्यसले एमए दिने हो नि यसले पढाएको थियो नि फ्रिक्सनलमा याद छ
अनि यो केसमा के भइराछ हेर त फ्रिक्सन छैन भन्छ यो कति भयो जीरो जीरो हो अनि यो युनिफर्म स्पिडमा ट्राभल गरिरहेको छ युनिफर्म स्पिडमा ट्राभल गर्छ एक्सेलरेसन कति हुन्छ कति एक्सेलरेसन जीरो त्यसमा अप्लाइड फोर्स कति भयो जीरो ओडन भनेको एफएस कस थीटा हो अब एफ नै जीरो भइसक्यो के भयो ओडन नि रिभाइज गरौँ है त फेरि मैले के पढाएँ आज ओडन भनेको के हो साह्रै नै साँच्चै मैले डिलिट गरेँ नि ओडन भनेको के हो ओडन भनेको सिम्पल भाषामा भन्दाखेरि मैले फोर्स लगाएँ फोर्सले गर्दा कति बडीले डिस्प्लेस गर्छ त्यसलाई हामी के भन्छौँ ओडन भन्छौँ म्याथमेटिकली के भन्छौँ हामीले त्यसमा कति बेला चाहिँ वर्कडन भनेको एफ इन्टु एस मात्रै हुन्छ जब तर यसमा यसको भ्यालु के हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ कि जिरो हुन्छ अर्को के पढाएँ मैले भन्दाखेरि अब यसको केसेसहरू है एकदम इम्पोर्टेन्ट छ यो केस चाहिँ एकदम धेरै सोध्छ कि यदि बडीमा ओग्रन भइरहेको छ भने पोजिटिभ कि नेगेटिभ के हुन्छ बडीमा ओग्रन भइरहेको छ नेगेटिभ बडीले ओग्रन गरिरहेको छ भने यदि बडीले काम गरिरहेको छ भने के भयो त्यो पोजिटिभ भयो इनर्जी के हुन्छ डिक्रिज उतापट्टि के हुन्छ फेरि हेर त हाम्रो अब यसको एक्जाम्पलहरू हामीले याद गर्नु पर्यो है त जस्तै फ्रिक्सनले गरेको काम के हो नेगेटिभ अनि ग्राभिटेसन पुलले गरेको काम नेगेटिभ यदि कुनै कुरा सर्कुलर मोसनमा घुमिरहेको छ भने जीरो त्यस पछाडि गएर सेटेलाइट घुमिरहेको छ भने त्यो पनि जीरो एउटा कुनै गाडी युनिफर्म स्पिडमा फ्रिक्सनले स्रोतमा दौडिरहेको छ त्यो पनि जीरो अब हामीले यति बुझ्नु पर्यो है एकदम एकदम इम्पोर्टेन्ट कुराहरू छ यो है बेसिक कुराहरू भयो है ठिक छ ल अब एउटा अरे ओके हाइटवालाको कुरा गर्छु यो चाहिँ खास गरी पोटेन्सियल एनर्जी जस्तै कुरा पनि हो तर यो ओडनसँग चाहिँ धेरै रिलेटेड छ त्यही भएर यसलाई हामी ओडनमै पढिहाल्छौँ है त जस्तै एउटा कुनै वर्क डन टु लिफ्ट अ बडी अप टु सर्टेन हाइट एच यसमा गर्दाखेरि यसको ओडन निकाल्ने फर्मुला के हुन्छ हाम्रो फर्मुला एफ इन्टु एस कस थीटा हो नि यसमा चाहिँ हामीले प्यारल फोर्स लगाउँछौँ ठिक छ अनि यसमा एफ भनेको चाहिँ के हुन्छ एमजी हुन्छ एफ भनेको यसमा एमजी हाइट भनेको के हुन्छ यसमा एच सो यसमा के हुन्छ त ओडन भनेको चाहिँ एमजिएच हुन्छ एमजिएच है बुझिरह्यो यो चाहिँ हामीले कुनै पनि बडीलाई सर्टेन हाइटमा लिफ्ट गर्दा यसको कति हुन्छ त्यसलाई चाहिँ हामीले एमजिएच भनेर मान्छौँ है त कुरो बुझिरह ल अब एउटा क्वेसन गरौँ यस्तै त्यसो भए साह्रो ल यो चाहिँ सजिलो हो तर इट इज अल्सो हल्का ट्रिकी पनि है त धेरैले बिगार्छ यो क्वेसन पर्सन अफ 60 kg
carrying load of 40 kg climbs through a vertical height of 5 meters. Then the burden on the load, then the burden on the load is 2,000 joule, 4,000 joule, 6,000 joule, 10,000 joule. धेरै आन्सर दुईटा आउन सक्छ अथवा तिनटा पनि आउन सक्छ. ओके लेट्स सी ए ए ए ए लेख्या. ओके ओके 2000 60 केजीको मान्छे हो, त्यसले 40 केजीको चामल भनौँ अब सिलिन्डर के बोक्यो, अनि त्यसले चाहिँ 5 मिटरको हाइट चढेछ भने चाहिँ लोडमा कति काम भयो होला सोध्या. धेरैले ए भने है ठिकै छ. ओके यता कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ क्वेसनमा के सोधेछ नि त इम्पोर्टेन्ट छ. अहिले हामी लोडमा सोधिरहेछ. सो लोड भने चाहिँ लोडको मात्र मास हेर्ने. कति छ लोड? 40. अब यसको जी हामीलाई थाहा 10 हुन्छ. यो के दियो? हाइट. सो वर्कडन निकाल्ने यसमा हाइटबाट एनजिएस लगाइदिन्छ हामीले. सो कति भयो त? 40 × 10 × 5 = 20 × 0 = 1000 आयो. यो एन्सर हो राइट. तर एक्जाममा सधैँ यो सोध्छ भने छैन. तर यहाँ सोध्यो देन द टोटल वर्कडन भनेर सोध्यो भने चाहिँ के गर्ने हामीले? 10,000. अब के गर्ने भन्दाखेरि त्यसमा चाहिँ मान्छेको वेट पनि जोड्ने कि. कति भयो त? यति भयो. अब त्यो त 10 × 10 छ जी. यो एम भयो अहिले, यो जी भयो, अर्को हाइट चाहिँ 5 भयो. कति हुन्छ यो भनेको? 100 अनि त्यस पछाडि 10 × 5 5,000 जुल. तर यो चाहिँ पर्टिकुलर कहाँ भएको छ भनेर सोध्यो भने चाहिँ जसको मास, जसको क्वेसन सोध्यो त्यसको मात्र मास लिने हामीले. बुझिरहेको छौँ यहाँसम्म? यस सर. धेरैले बिगार्छ कि, किनभने अहिले मैले अप्सनमा 5,000 दिन होइन, मैले 5,000 दिएको भए चाहिँ दुइटै जोडिदिन्थ्यो कि यहाँनिर. होइन कसैले चाहिँ फेरि यो पनि सोच्नु सक्छ, ए मान्छेले बोकेर गयो मान्छेको मात्र मास राखौँ न भन्ने आउँछ दिमागमा. त्यो त बुझ्नु पऱ्यो है. लोड भएको कारणले गर्दा लोड राखेँ. तर फेरि यहाँनिर वाट इज द वर्क डन बाई द पर्सन भनेको के हुन्थ्यो? बाई द पर्सन भएको के हुन्थ्यो? त्यो भनेको टोटल, त्यो भनेको टोटल लकडाउन हुन्थ्यो है. याद गर है कुरा. 60 राख्ने होइन, 100 नै राख्नुपर्छ है. बुझिरहेको छु नि, किन भन्दा मान्छेले के बोकिरहेको छ? त्यो लोड बोकिरहेको छ. क्लियर? ओ यो चाहिँ बुझ्नुपर्छ है. 60 राख्ने होइन, मान्छेले सामान, मान्छे एक्लै गयो भने चाहिँ 60 नै राख्ने हो. तर मान्छेले सामान नै बोकेको छ नि, त्यसले सामान पनि काम गर्छ कि. क्लियर? ओके नभए नेक्स्टमा जाऊँ. ओके ओके भन्नुहुन्न फेरि, मेरो त्यति मजा गराउनु केटाहरूले. ल अब हामी इनर्जीमा जाऊँ. सो वाट इज एनर्जी? एनर्जी भनेको क्यापेसिटी टु डु वर्क भन्छ तिमीहरूले होइन? स्टेटिक डेफिनेसन हो. यसको अर्थ चाहिँ के हो त्यसो भए? एउटै कुरा हो त नेपालीमा त भन्यो नि. नेपालीमा भन्दा त्यसको बुझेको भएन नि त. मैले ट्रान्सलेट गर भने होइन, मैले त्यसलाई डिफाइन गर भने हो. भनेको इनर्जी भनेको चाहिँ कस्तो? कज हो. कज
कज के काम गर्नलाई के चाहिन्छ भने इनर्जी चाहिन्छ भन्ने कुरा हो हाम्रो एक्सन चाहिँ के हो त वर्क हो सुन ध्यान लगाएर हाम्रो एक्सन के हो वर्क हो हाम्रो कज के हो एनर्जी हो अनि हाम्रो लास्टको रिजल्ट चाहिँ के हो त पावर हो कि कुरो बुझ्यो बुझ्नु पावर चाहिँ के हो भन्दाखेरि हामीले त्यसमा काम गरेको हुनाले हामीसँग इनर्जी थियो त्यही भएर हामीले काम गऱ्यौँ र काम गरेर हामीले के निकाल्यौँ भन्ने कुरा चाहिँ पावर हो कि जहिले नै हामीले वर्क इनर्जी र पावर सँगै पढ्छौँ बिकज त्यो तिनटै कुरा एक आपसमा इन्टरकनेक्टेड छ क्लियर वर्क सक्यो भनेको यसो छ हेर अब तिमीले सोचिरहेको वर्कको यो भनेर अब हेर अब हामी इनर्जी पढ्छौँ नि इनर्जी थोरै पढ्छौँ अनि इनर्जी र वर्कमा के रिलेसन छ त्यो पढ्छौँ कि अनि पावर पढ्छौँ अनि पावर वर्क र इनर्जीमा के रिलेसन छ त्यसरी पढ्छौँ कि कुरा बुझ्यौ नि त्यही भएर वर्क सक्यो भने त्यो सकिँदैन यसरी यो सबै आउँछ फेरि है अब क्यापासिटी टु वर्क भनेको हामीलाई त्यसलाई के भन्छ वी डिफाइन एज इट द एट एज इट के द वर्क भन्छ हामीले ठिक छ अनि यो इनर्जी के हो इनर्जी चाहिँ भेक्टर हो कि स्केलर हो त्यस पछाडि गएर अब यसको धेरै फर्म्स अफ इनर्जी हुन्छ तिमीलाई थाहा छ है इनर्जी एकदम धेरै भास्ट हो हामीले चाहिँ खास गरी मेकानिक्समा चाहिँ मेकानिकल इनर्जीलाई बढी जोड दिन्छौँ ठिक छ मेकानिकल इनर्जी काइनेटिक इनर्जी मेकानिकल इनर्जीभित्र काइनेटिक पर्छ मेकानिकल इनर्जी इनर्जी केमिकल इनर्जी थर्मल इनर्जी होइन यो सबै फिजिक्स खास गरी इनर्जीको एउटा फर्म हो कि जस्तै लाइट इनर्जी भन्ने अप्टिक्स भयो हिट इनर्जी भनेपछि त्यो थर्मोडाइनामिक्स त हिटतिर पढ्यौँ हामीले इलेक्ट्रिक इनर्जी छ भने त्यसलाई इलेक्ट्रो स्टाटिक्सतिर पढ्यौँ हामीले ठिक छ त्यसको मेकानिक्समा चाहिँ हामी के पढ्छौँ यसको मेकानिकल इनर्जी मात्र पढ्छौँ ठिक छ स्टारको भयो भने स्टारमा कुन इनर्जी हुन्छ थाहा छ स्टारमा कुन इनर्जी हुन्छ सोलर इनर्जी थाहा सुने हो सोलर इनर्जी भने पढायो नि मैले सोलर इनर्जी अनि त्यसमा कुन रियाक्सन हुन्छ स्टारमा न्यूक्लियर फ्युजन कि फ्युजन थाहा छ कसैले न्युक्लियर फ्युजन हुन्छ स्टारमा है त्यो पढायो होला तिमीले अब हामीले यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि मेकानिकल इनर्जी हामी पढ्छौँ यो यसमा चाहिँ हाम्रो चाहिँ मेन थिम के हो भन्दाखेरि मेकानिकल इनर्जी हो मेकानिकल इनर्जी भनेको दुईवटा हुन्छ एउटा हुन्छ पोटेन्सियल इनर्जी अर्को हुन्छ काइनेटिक अनि योभन्दा पढ्नु अगाडि हामी अब यसमा हामीले के बुझ्छौँ भन्दाखेरि कन्जर्भेसन अफ इनर्जी भन्ने एकदम सानोदेखि पढ्दै आएको कुरा हो कन्जर्भेसन अफ इनर्जी भनेको के हो एनर्जी क्यान नॉट बी डिस्ट्रॉयड नॉट बी क्रिएटेड फ्रॉम टू अनदर डिस्ट्रॉयड तिमीले कसले कसले लाग्दैन अब इनर्जी चाहिँ के रे फर्म पनि गर्न सकिदैन डिस्ट्रॉय पनि गर्न सकिँदैन भन्छौँ नि हामीले होइन हो नि यस सर यो यो जस्तै एउटा फिलोसफीको कुरा मात्रै हो जस्तै मानव लेटर सपोज हामीले कुनै हतौडाले यो बक्सले हान्यो हामीले ठिक छ हतौडाले हान्दाखेरि यसमा हाम्रो काइनेटिक इनर्जी लगायौँ हामीले बक्सा तात्तिन्छ भने त्यसमा हिट इनर्जी निस्किरह नि त होइन भनेको ठ्याक्कै मिलिरहेको नि कुरा किनभने काइनेटिक इनर्जी इज कन्भर्टिङ इन्टु के द हिट इनर्जी भनेर पढ्यौँ हामीले हो कि होइन यो त बुझिरहेको नि कन्जर्भेसन इनर्जी अब यसलाई अर्को तरिकाले भन्यो भने यो काइनेटिक इनर्जी हिटमा चेन्ज हुँदा त यो बक्सामा काइनेटिक इनर्जी त मर्यो तर हिट इनर्जी नयाँ बनेन र कन्फ्लिक्ट है कसै आन्सर कसैलाई थाहा छैन त्यही भएर मैले भन्न खोजेको चाहिँ हामी यसलाई भन्दा चाहिँ हामी कसरी भन्छौँ भन्दाखेरि इट्स अ ट्रान्सफर्मेसन अफ इनर्जी इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड क्लियर यो चाहिँ हाम्रो कन्जर्भेसन इनर्जीको थ्योरम मात्रै हो हामीले सोच्ने यो चाहिँ मैले आफै सोचेको कुरा हो त नि यो त कन्जर्भेसन हुन्छ भने भन्छ कन्भर्जन भइरहेछ तर काइनेटिक इनर्जी त्यसमा सकिया हो नि त त्यो त मरेर हिट इनर्जी बन्यो हो नि त त्यो त अब एउटा तिमीले सुने होइन एउटा जस्तै एउटा कुनै पनि ग्लास चाहिँ हाफ फिल भन्नु र हाफ इम्टी भन्नु एउटै कुरा हो थाहा छ त्यस्तै कुरा हो है यो अनि धेरैले के भन्छ नि जो अलिक पोजिटिभ मान्छे त्यसले चाहिँ हाफ फिल भन्छ अरे अलिक नेगेटिभ मान्छेले हाफ इम्टी भन्छ अरे जस्तो साइकोलोजी कुरा अब हामी यसमा जाउँ फिजिक्समा जाउँ त्यसो भए
मेकानिकल एनर्जी को कंजर्वेशन लाई के भन्छ हामीले भन्दाखेरि कुनै पनि बॉडी यदि त्यसमा चाहिँ कुनै एउटा एक्शन भइराको छ भने त्यसमा जहिले पनि कंजर्वेशन अफ मेकानिकल एनर्जी हुन्छ भनेको अर्थ चाहिँ त्यसमा चाहिँ टोटल पोटेन्शियल एनर्जी र टोटल काइनेटिक एनर्जी के हुन्छ जहिले पनि कन्स्टन्ट हुन्छ भनेर बुझ्नु पर्यो इन टर्म्स अफ व्हाट इज कंजर्वेशन अफ मेकानिकल एनर्जी द कंजर्वेशन अफ मेकानिकल एनर्जी सेज दैट द सम अफ पोटेन्शियल एनर्जी एन्ड काइनेटिक एनर्जी कन्स्टन्ट के कुरा बुझ्यो अब हामीले बुझ्नु पर्यो कि काइनेटिक एनर्जी केमा हुन्छ कसमा हुन्छ जोसँग मोसन हुन्छ त्यसमा के हुन्छ त काइनेटिक एनर्जी र जोसँग जो रेस्टमा हुन्छ र हाइटमा हुन्छ भने इट हेज के त इट हेज पोटेन्सियल एनर्जी हुने बुझ्नु पर्यो हामीले ठिक छ काइनेटिक एनर्जी के हुन्छ पोजिटिभ नेगेटिभ के हुन्छ इट इज अलवेज अ पोजिटिभ हजुर क्यान्सर भन्नु त भन त केमा के तिमीले बोलेको अलिक क्लियर आएन भन त उसमा च्याटमा लेख्दैन नत्र पोटेन्सियल एनर्जी भनेको चाहिँ भन त के फरक छ अरे पोटेन्सियल काइनेटिकमा पोटेन्सियल र अरू के अरे काइनेटिक क्वेसन लेख न च्याटमा सर हजुर तिमी च्याटमा लेख्दै त यो मेरो आज नेट यो पानी परेर अलिक डिस्टर्ब आइरहेछ म अहिले म भनिदिन्छु नि सुन है अब यसमा हेर पोटेन्सियलमा के छ भन्दाखेरि रेस्ट र यसमा हाइट पोजिस गर्छ भने इट इज सेज टु बी पोटेन्सियल एनर्जी किन यसमा होल्ड भइरहेछ कि सो काइनेटिक एनर्जी भनेको चाहिँ के हो त जब मोसनमा जान्छ देन इट पोजिस द काइनेटिक एनर्जी ठिक छ अनि पोटेन्सियल इनर्जी चाहिँ अब यो काइनेटिक इनर्जी चाहिँ हामीले अब जहिले पनि पोजिटिभ भन्छौँ यो चाहिँ के भन्छ पोजिटिभ नेगेटिभ र जिरो सबै पोसिबल हुन्छ ए पोटेन्सियल एन्ड इनर्जी यसो यस्तो सुन्नु सुन है पोटेन्सियल भनेको चाहिँ कस्तो भन्दाखेरि हेर है अब यो पोटेन्सियल मात्र भनेको चाहिँ अब यतापट्टि इलेक्ट्रिकतिर जान्छ होइन पोटेन्सियलको अर्थ चाहिँ के भने क्यापासिटी जस्तै हामीले यतापट्टि इनर्जी चाहिँ हामीले क्यापासिटी टु वर्क भन्यो नि पोटेन्सियल आफैमा चाहिँ के हो त भन्दाखेरि वर्कडाउन हो क्या जस्तै हामीले पोटेन्सियल डिफरेन्स पढ्छौँ नि त्यो इलेक्ट्रिकमा आउँछ बढी इलेक्ट्रिकमा पोटेन्सियल आफैमा भनेको के भन्दाखेरि एउटा कुनै पनि अब इलेक्ट्रिक पोटेन्सियल कुरा गर्ने भने चाहिँ कुनै पनि एउटा पोजिटिभ चार्जलाई चाहिँ अथवा एउटा कुनै चार्ज पार्टिकललाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ मुभ गर्नलाई कति काम गर्नुपर्छ त्यो चाहिँ पोटेन्सियल हुन्छ ठिक छ अनि त्यो काम गराएको आधारमा चाहिँ यदि यतापट्टि चाहिँ मानौँ एउटाको पोटेन्सियल 10 छ यताको पोटेन्सियल 5 छ भने त्यसमा चाहिँ करेन्ट दौडिन सक्छ भन्छ द्याट इज कल पोटेन्सियल डिफरेन्स यदि दुइटैको पोटेन्सियल सेम छ भने कहिले पनि त्यसमा करेन्ट फ्लो हुन सक्दैन जहिले पनि पोटेन्सियल डिफरेन्स इज निडेड भन्छ कि करेन्ट फ्लो हुनको लागि इनर्जी भनेको चाहिँ के भन्दा काम गर्नलाई चाहिने क्षमता कति छ त्यसको त्यसको के कज हो अब भनौँ तिमीमा कति क्षमता छ भन्छ नि द्याट इज द एनर्जी कि अब पोटेन्सियल इनर्जीको फर्मुला के हुन्छ नर्मल्ली पहिला काइनेटिक हुन्छ भने पोटेन्सियल पोटेन्सियल अलि भेग छ यसको फर्मुला 1/2 एमबी स्क्वायर हुन्छ के हुन्छ 1/2 एमबी स्क्वायर तिमीले एकदम थाहा भएको होला यो एम भनेको मास बी भनेको भेलोसिटी ठिक छ एकदम साह्रो ल अब एक्जाममा एकदम धेरै सोध्ने क्वेसन भनेको काइनेटिक इनर्जी र मोमेन्टमको रिलेसन एकदम धेरै सोच्छ है मोमेन्टम भनेको के हो भन त डिफाइन द मोमेन्टम अब भन सर मास इन्टु भेलोसिटी त होइन यो त मैले भन्दिनँ म्याथमेटिकल्ली वाट इज मोमेन्टम मलाई थाहा छ एमबी लेख्छ भनेर द्याट्स द म्याथमेटिकल कुरा जहिले नै फिजिक्समा के हुन्छ पहिला सुरु अब्जर्भेसन हुन्छ ए यस्तो हुन्छ भनेर अब्जर्भ गर्छ अनि त्यसलाई चाहिँ सिम्प्लिफाई गर्न म्याथमेटिक युज गर्ने हो कि हामीले अनि हाम्रो जहिले पनि फिजिक्सको कुनै कुरा फिजिकल क्वान्टिटी सोद्धाखेरि वी जस्ट गिभ द फर्मुला नट द अब्जर्भेसन अथवा त्यसको रियल फिजिकल डेफिनेसन के मैले जस्तो फिजिकल डेफिनेसन सोधिरहेको छु मोमेन्टम भनेको के हो
मोमेन्टम भनेको के भन्दाखेरि इम्प्याक्टनेस हो. कुनै एउटा बडी मुभ भइरहेछ भनेको मोसनमा छ, त्यसले पार्ने इम्प्याक्ट के हो त मोमेन्टम हो. जस्तै तिम्रो फुटबलहरू हेर्छौ भने यदि कुनै प्लेयरले डी त्यो डी एरियाभन्दा बाहिरबाट बल लिएर गयो अनि बल हान्यो गोल हान्यो भने त्यसलाई कमेन्टरले अब के भन्ला, द मोमेन्टम अफ द लियोनल मेसी वाज सो नाइस द्याट हि केप द मोमेन्टम एन्ड किक द गोल फ्रम आउटसाइड द डी एरिया. अब कसैलाई अब रोनाल्डो भन्ला होइन वाट एभर, ठिक छ. त्यो भन्न खोजेको कुरा के बुझ्यो नि, मोमेन्टम भनेको के हो भन्दाखेरि बडी मोसनमा भइरहँदा त्यसले पार्ने इम्प्याक्ट, ठिक छ. तिमी चुप लगाएर बसिरहेको छौ, कसैले आएर तिमी गालामा थप्पड हान्यो भने तिमी फिल गर्छौ नि जुन कुरा, पिटाइ दुखाइदो छुट्टी सार्नु ठाउँमा होइन. तर तिमीले के भन्छ, त्यो बडी मोसनमा थियो, हात मोसनमा थियो, आएर तिमीलाई झापड हान्यो, त्यो झापडले गर्दा तिमीलाई कस्तो फिल भयो इम्प्याक्ट, द्याट्स द मोमेन्टम. कि मोमेन्टम ट्रान्सफर भयो हातबाट तिम्रो गालामा, ठिक छ. सो मोमेन्टम भनेको के हो, एनिथिङ द्याट इज इन अ मोसन क्रिएटिङ इम्प्याक्ट, द्याट इज ओके द मोमेन्टम. क्लियर. अब हामी म्याथमेटिकली यसको रिलेसन हेर्छौँ अब, अनि त्यसपछि यसलाई म सघाउँछु. काइनेटिक एनर्जी भनेको के हो, 1/2 mv² मोमेन्टम भनेको एमभी, मोमेन्टमको सिम्बल के हो, पी है, याद गर्ने पी. अब तिम्रो धेरै दिमागमा मोमेन्टम भनेपछि एमबाट सुरु हुनुपर्ने जस्तो लाग्छ नि, त्यो होइन. मोमेन्टम भनेको के हो, पी. सो 1/2 mv². सो मैले यो यता पनि एउटा भी लेख्यो भने म एउटा भी थप्न के अरे सरी मैले के गरेँ, अब यहाँनिर मैले एउटा याम लेख्यो भने मैले यहाँ याम लेखेँ, यहाँ तल एउटा याम लेख्न पाएँ नि. सो के भयो त, अब यो एमभीको होल स्क्वायर भयो, तलबाट क्या याम आयो. अनि एमभी भनेको के हो, मोमेन्टम. सो पी स्क्वायर बाई याम आयो. सो काइनेटिक इनर्जी बराबर के आयो त, 1/2 p² / m, अथवा पी भनेको कति आयो त, 2 m काइनेटिक इनर्जी आयो कि. यो चाहिँ याद गर्नु पऱ्यो हामीले, इट्स द रिलेसन बिट्विन मोमेन्टम एन्ड के द काइनेटिक इनर्जी. बुझिरह ल, यो साह्रो त, अनि मैले इन गर्छु आजको क्लासलाई.